imagecover.com. सरकारले देशभर 22 प्रयोगशालाबाट पीसीआर परीक्षण गर्दै आएको छ तर टेकू स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा मात्र धेरै परीक्षण र स्वाब संकलन हुँदा स्वाब होल्ड हुने समस्या देखिन थालेको छ। यो प्रयोगशालाले दैनिक 1000 स्वाब परीक्षण गर्ने गरेको छ भने बाँकी 21 सरकारी प्रयोगशालाले निकै कम मात्र परीक्षण गर्ने गरेका छन्। सरकारी प्रयोगशालाले बढी स्वाब परीक्षण गर्न नसक्दा पछिल्लो केही दिन यता स्वाब होल्ड हुन थालेको छ। स्वाबको थुप्रो लाग्न थालेपछि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले जेठ 22 गते आवश्यक मापदण्ड पुगेका इच्छुक प्रयोगशालाहरूलाई आवेदन दिन आग्रह गरेको थियो, जसमा 9 प्रयोगशालाहरूको आवेदन परेको थियो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले 4 निजी प्रयोगशालाहरूलाई छनौट गरेको छ। सरकारले सर्ट लिस्ट पछि मात्र निजीलाई दिन निर्देशिका बनाउँदैछ, जुन नियम विपरीत हो। निर्देशिका बनाएर मात्र आवेदनका लागि सूचना निकाल्नु पर्ने हुन्छ। उल्टो काम गरेको मन्त्रालयले हालसम्म निर्देशिका नबनाएका कारण पनि निजीलाई दिन रोकिएको हो। प्रयोगशालाकी निर्देशक डाक्टर रुना झाले निर्देशिका नबनेका कारण निजीलाई दिन रोकिएको पुष्टि गर्नुभयो। मापदण्ड मन्त्रालयले एन्डोर्स पनि गरिसक्नु भएको छ, खालि यसमा सचिवज्यूले भन्नु होला, त्यसमा चाहिँ अलिकति त्यसको जुन पैसाको जुन कुरा छ त्यो चाहिँ माथिबाट सहमति लिनुपर्ने त्यो एउटा कुरा छ र त्यो अनुसार चाहिँ हामी अनुगमन गर्छौँ। उहाँको एउटा छुट्टै मापदण्ड हाम्रो छँदैछ कि कस्तो हुनुपर्छ प्रयोगशाला र अनुगमन गरेपछि मन्त्रालयले निजीलाई परीक्षण गर्न दिन एक व्यक्ति बराबर 5,500 रकम दिने निर्णय गरेको छ, जसमा प्रयोगशालाहरूले धेरै परीक्षण गराउन सके भने केही नाफा समेत कमाउन सक्छन्। पीसीआर परीक्षणका लागि एकपटकमा 96 स्वाब परीक्षण गराउन सकिन्छ। एकपटकमा 96 नै परीक्षण भयो भने त्यसको लागत 3-4,000 मात्र लाग्ने गर्छ, जसमा निजीले एकजनाबाट 1,500 नाफा कमाउन सक्छन् भने 96 स्वाबबाट एकपटकमा 1,44,000 नाफा कमाउन सक्छन्। डाक्टर झाले धेरै स्वाब एकपटकमा परीक्षण भयो भने कम लागत लाग्ने बताउनुभयो। कतिवटा टेस्ट एकचोटिमा गर्छौँ त्यसमा भर पर्छ, जस्तो यहाँबाट तपाईँले भक्तपुर ट्याक्सीमा जानुभयो भने कति पैसा पर्ला, एकजना मात्रै जानुभयो भने 1,000 पर्ला, 5 जानुभयो भने त्यो डिभाइड भएर पर हेड 200 भएर आउँछ। सो हाम्रो चाहिँ पिसिआरको पनि त्यस्तै नै हुन्छ, थोरै टेस्ट गर्नुभयो भने धेरै महँगो पर्छ। एभरेजमा अहिले हाम्रो परिरहेको भनेको 3,500-4,000 होला धेरै गरेपछि। निजी प्रयोगशालाले आफै स्वाब सङ्कलन गर्न भने पाउँदैनन्, सरकारी प्रयोगशालाहरूले स्वाब संकलन गरेर पठाएको स्वाब मात्र परीक्षण गर्न पाउँछन्। तर हाल सरकारी प्रयोगशालाहरूले निकै कम मात्र स्वाब परीक्षण गर्ने गरेका छन्। त्रिवी शिक्षण अस्पतालले 100 परीक्षण गर्दा वीर र पाटन अस्पतालले भने 100 कम परीक्षण गर्ने गरेका छन्। सरकारी प्रयोगशालाले परीक्षण बढाउन नसक्दा त्यसले आर्थिक भार झनै बढाएको छ। यिनी समाचारका लागि प्रज्ञा तिमल सिन्हा काठमाडौँ। For more news and updates, subscribe, like and follow.